हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो रहेको छ जुन हाम्रो युनिट 3 रहेको छ ट्रेड है त, व्यापार। हाम्रो चाहिँ जुन यो पार्टमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ विशेष गरी हामीले होम ट्रेड र फरेन ट्रेड भनेर त पढ्यौँ, र कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा यो होम ट्रेड र हाम्रो के छ यसमा फरेन ट्रेडको बिच चाहिँ भिन्नता पनि सोध्न सकिन्छ है त। यो कुराहरू भयो र त्यसलाई चाहिँ आज हामी यहाँ लेख्दै मजाले पढ्ने छौँ है त। र यसरी हाम्रो रहेको छ आजको लागि हाम्रो यहाँ क्वेसन्स है त। यसमा के छ भन्दाखेरि हाम्रो रहेको छ डिफ्रेन्सेस बिट्विन है त। डिफ्रेन्सेस बिट्विन हाम्रो यहाँ रहेको छ होम ट्रेड एन्ड के छ अर्को हाम्रो यहाँ फरेन ट्रेड है त। फरेन ट्रेड है त, यो कुराहरू हुने भयो। अब यसरी होम ट्रेड र फरेन ट्रेड बिच चाहिँ भिन्नता के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ, जुन चाहिँ अब एक्जाममा हाम्रो त्यही 5 मार्क्समा सोध्छ। प्लस अब यसमा कहिलेकाहीँ अब यो ट्रेडको डेफिनेसनहरू पनि अट्याच गरेर सोध्न सकिन्छ, जस्तै ट्रेडको आवश्यकता किन छ, अर्थात् हाम्रो व्यापारको आवश्यकता किन छ भनेर पनि सोध्न सकिन्छ है त। त्यो कुराहरू हुने भयो। र यसरी हाम्रो यहाँ रहेको छ, यहाँ सुरुमा हामी यहाँ लेखौँ सिरियल नम्बर भनेर है त। यसरी आउनुभयो हाम्रो सिरियल नम्बर। त्यसपछि आउँछ हाम्रो यहाँ होम ट्रेडको बारेमा है त। के आउनुभयो? होम ट्रेडको बारेमा। र यसपछि हामीले सिरियल नम्बर अब यसमै लेखौँ, यसमा किन छुट्टै लेख्नु पऱ्यो है। होम ट्रेड भयो र यसपछि अर्को के रहेको छ हाम्रो फरेन ट्रेड भनेर है त्यसमा। फरेन ट्रेड भनेर यसरी चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त, होम ट्रेड र फरेन ट्रेड बिचको भिन्नता। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है त। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि यो नम्बर 1 मा होम ट्रेड भन्ने बित्तिकै के हो भन्दा जुन चाहिँ ट्रेड चाहिँ गर्ने गरिन्छ तर एउटै देशभित्र, त्यही देशभित्रको चाहिँ नागरिकहरू बिच चाहिँ एउटा ट्रेड अर्थात् व्यापार गर्ने गरिन्छ भन्ने कुरा भयो है त। तर यो फरेन ट्रेड चाहिँ त्यो एउटै कन्ट्रिजमा नगरेर दुई वा दुईभन्दा बढी देशहरू बिच चाहिँ गर्ने गरिन्छ है त। त्यो कुराहरू चाहिँ हामी यहाँ लेख्न जाँदैछौँ है त। यसलाई याद गर्नु होला। यहाँ रहेको छ यसमा होम ट्रेड। होम ट्रेड इज के छ हाम्रो यसमा, होम ट्रेड इज क्यारिड अन विदिन है त, क्यारिड अन विदिन द बााउन्ड्रिज, विदिन द बााउन्ड्रिज अफ अ के हो भन्दा कन्ट्री अर नेसन भन्ने कुरा रह्यो है त यसमा। यसरी आउने भयो। र यसै गरी अब हाम्रो ठ्याक्क यो फरेन ट्रेड चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रेड त गरिन्छ तर भन्दा डिफ्रेन्ट कन्ट्रिजहरूमा, दुई वा दुईभन्दा बढी कन्ट्रिजहरूमा चाहिँ गर्ने गरिन्छ है त। र यसरी हामी यहाँ लेख्न सक्छौँ नम्बर 1 मै फरेन ट्रेड है त। फरेन ट्रेड इज क्यारिड अन एमोङ डिफ्रेन्ट कन्ट्रिज है त, फरक फरक देशहरूमा चाहिँ गर्ने गरिन्छ यो व्यापार चाहिँ भन्ने कुरा भयो है त। एमोङ डिफ्रेन्ट कन्ट्रिज, यो कुराहरू हुने भयो। यो भयो हाम्रो नम्बर 1। यसरी हाम्रो एउटा डिफ्रेन्सेस सक्यो। र यसपछि अब हाम्रो नम्बर 2 मा अर्को डिफ्रेन्सेस, यो होम ट्रेड र फरेन ट्रेड बिच अर्को भिन्नता के छ भन्दा चाहिँ यो हाम्रो होम ट्रेडमा चाहिँ जुन हाम्रो यसरी बिक्री वितरण गर्दा वस्तु तथा सेवाहरू चाहिँ यसरी सेलिङ बाइङ गर्दाखेरि अब के गर्नुपर्छ भन्दाखेरि पैसा त तिर्नु पर्यो नि त। हो, पैसा तिर्नु पर्दा हामीले कुन करेन्सीमा गर्छौँ भन्दा यो जुन हाम्रो जुन देशको करेन्सी हो नि त्यसमै गर्नुपर्ने हुन्छ होम ट्रेडमा, जसलाई चाहिँ हामी के भन्छौँ लोकल करेन्सी भन्छौँ। तर यो हाम्रो फरेन ट्रेडकोमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ पेमेन्ट गर्ने बेला चाहिँ हाम्रो फरेन करेन्सी अर्थात् हाम्रो वैदेशिक मुद्रामा चाहिँ गर्ने गरिन्छ भन्ने कुरा भयो है त। यो दुई भिन्नता चाहिँ, यो दुई बिचको भिन्नता चाहिँ यही रहेको छ है त नम्बर 2 मा। यहाँ रह्यो पेमेन्ट अफ, यसमा हाम्रो के भयो, पेमेन्ट अफ होम ट्रेड इज मेड इन लोकल करेन्सी भन्ने कुरा भयो त। यो कुराहरू हुनुभयो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ पेमेन्ट चाहिँ केमा गर्छ भन्दा पेमेन्ट अफ फरेन ट्रेड इज मेड इन केमा भन्दा
मेड इन फरेन करेन्सी भन्ने कुरा भयो त, फरेन करेन्सीमा गर्ने भयो है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो। यदि हजुरहरूसँग यसरी नोट्स छैन भनेदेखि यसलाई सार्नु होला। र यसरी अब हाम्रो नम्बर 3 मा अब हामी के गर्न सक्छौँ भन्दा चाहिँ जस्तै यो हाम्रो होम ट्रेडमा चाहिँ पार्टिजहरू जुन व्यक्तिहरू इन्भल्भ हुने भनेको चाहिँ विशेष गरी बायर र सेलरहरू मात्रै हुन् है त। जस्तै के गर्छ भन्दा चाहिँ यो बायर भने चाहिँ को भन्दा जसले चाहिँ गुड्स किन्ने गर्दछ र सेलर भनेको चाहिँ जसले चाहिँ गुड्स बेच्ने गर्दछ, यो भयो हो है त। र त्यसै गरी ठ्याक्कै यसको अपोजिट चाहिँ हाम्रो चाहिँ फरेन ट्रेडमा चाहिँ दुईवटा पार्टी इन्भल्भ हुन्छ, त्यो भनेको एउटा इम्पोर्टर र अर्को भनेको हाम्रो एक्सपोर्टर है त। यो जसले चाहिँ अब के गर्छ भन्दा चाहिँ गुड्सलाई किन्छ नि फरेन कन्ट्रीबाट हो, त्यसलाई चाहिँ हामी इम्पोर्टर भन्छौँ। र यो यस्तो पार्टी जसले चाहिँ गुड्स चाहिँ के गर्छ एक्सपोर्ट गर्छ, त्यसलाई भन्छौँ हामी के भन्छौँ, त्यसलाई जसले चाहिँ गुड्स चाहिँ सेलिङ गर्छ अर्थात् एक्सपोर्टिङ गर्छ, त्यसलाई हामी एक्सपोर्टर भन्छौँ है त। र अब यसरी हामी यहाँ हेरौँ, यहाँ हाम्रो कुन साइडमा भन्दा होम ट्रेडको साइडमा हेरौँ है त। हाम्रो यहाँ के छ, द पार्टिज इन्भल्भ है त। द पार्टिज इन्भल्भ इन होम ट्रेड आर कल्ड के छ हाम्रो यसमा बायर एन्ड सेलर है त। द पार्टी के छ हाम्रो यसमा द पार्टी इन्भल्भ इन पर्चेजिङ है त। द पार्टी इन्भल्भिङ इन द पर्चेजिङ गुड्स है त। के छ जसले गुड्स किन्छ त्यसलाई हामी के भन्छौँ इज बायर भनेर हामी भन्छौँ है त। र यसै गरी हाम्रो एन्डमा के छ भन्दा एन्ड द को भन्दा द पार्टी इन्भल्भ इन केमा भन्दा सेलिङमा है त। द पार्टी इन्भल्भ इन सेलिङ गुड्स है त। सेलिङ गुड्स इज सेलर भन्ने कुरा भयो है त। जुन चाहिँ जो पार्टी जुन चाहिँ वस्तुहरू चाहिँ बेच्नमा चाहिँ इन्भल्भ भएको हुन्छ नि त्यसलाई चाहिँ हामी सेलर भन्छौँ है त। ठ्याक्कै अब यसको हाम्रो यहाँ रहेको छ फरेन ट्रेड अन्तर्गत है त। नम्बर 3 मा हेरौँ त, यसमा चाहिँ विशेष गरी चाहिँ दुईवटा पार्टी चाहिँ इन्भल्भ हुन्छ जसलाई हामी इम्पोर्टर र एक्सपोर्टर भन्छौँ है त। द पार्टिज इन्भल्भ इन फरेन ट्रेड है त। इन फरेन ट्रेड आर कल्ड हामी के भन्छौँ यसलाई इम्पोर्टर हुन्छ एउटा, र त्यसपछि हाम्रो अर्को के हुन्छ त एन्ड एक्सपोर्टर हुने गर्दछ है त। यो कुरा हुनुभयो। र हाम्रो अब यता हेरौँ त इम्पोर्टर कसलाई भन्छ भन्दा द पार्टी इन्भल्भ है त। द पार्टी इन्भल्भ इन केमा भन्दा इम्पोर्टिङ है त। द पार्टी इन्भल्भ इन इम्पोर्टिङ गुड्स जो चाहिँ गुड्सहरू इन्भल्भ गर्नेमा चाहिँ इन्भल्भ हुने गर्दछ है त। द पार्टी इन्भल्भिङ इन द इम्पोर्टिङ गुड्स फ्रम केमा भन्दा फ्रम फरेन कन्ट्रीबाट चाहिँ है त। फ्रम फरेन कन्ट्री इज के छ हाम्रो यसमा फरेन कन्ट्री इज इम्पोर्टर है त, त्यसलाई भनिन्छ। जसले चाहिँ गुड्स इम्पोर्टिङ गर्छ त्यसलाई हामी के भन्छौँ इम्पोर्टर भन्छौँ है त। र एन्ड द पार्टी है त। एन्ड द पार्टी इन्भल्भ इन एक्सपोर्टिङ है त। यो पार्टी जुन चाहिँ केमा इन्भल्भ हुन्छ भन्दा चाहिँ एक्सपोर्ट गर्नेमा इन्भल्भ हुन्छ हो, तिनीहरूले चाहिँ हामी के गर्छौँ भन्दा त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा भनौँ न फरेन कन्ट्रीहरूमा चाहिँ रहने जसले चाहिँ एक्सपोर्टिङ गर्छ नि, फरेन कन्ट्रीमा गुड्सलाई एक्सपोर्टिङ गर्ने व्यक्तिलाई हामी के भन्छौँ एक्सपोर्टर भन्छौँ कि एक्सपोर्टिङ गुड्स है त। एक्सपोर्टिङ गुड्स टु फरेन हाम्रो के आउँछ त भन्दा यसमा कन्ट्री आउँछ है त। फरेन इज अ फरेन कन्ट्री इज टु फरेन कन्ट्री इज के भयो हाम्रो एक्सपोर्टर भन्ने कुरा भयो है त। यसरी चाहिँ आउने भयो। यो चाहिँ अब हाम्रो नम्बर 3 सम्म चाहिँ हाम्रो यसरी डिफ्रेन्सेस भयो है त। अब लास्ट हामी एउटा डिफ्रेन्सेस लेख्छौँ यो दुई बिचमा के रहेछ भनेर हेरौँ है त। नम्बर 4 मा जस्तै अब के छ भन्दाखेरि अब जुन हाम्रो गुड्स ट्रान्सफर गर्दा के भन्दा गुड्स चाहिँ ट्रान्सफर गर्दा है त
भने मतलब कस्तो भन्दा चाहिँ जब चाहिँ गुड्स ट्रान्सपोर्ट गर्दा हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ त्यो गुड्सलाई चाहिँ पहिला ट्रान्सपोर्ट कम्पनीलाई पठाउनु पर्ने भयो है त। अब हामी एकपल्ट पहिला लेख्छौँ अनि त्यसपछि चाहिँ हामी यसलाई मजाले बुझ्छौँ है त। पहिला के हो त भन्दा यसमा वाइल के छ हाम्रो यसमा वाइल डेलिभरिङ है त, वाइल डेलिभरिङ गुड्स टु कसलाई भन्दा गुड्स टु ट्रान्सपोर्ट कम्पनीलाई। यसरी ट्रान्सपोर्ट कम्पनीलाई गुड्स डेलिभर गर्दा है त के हुन्छ हेरौँ त, कम्पनी द सेलर भनेको विक्रेता भयो, द सेलर सुल सेलर चाहिँ के अब्टेन गर्नुपर्ने भयो भन्दा पाउनु पर्ने भयो भन्दा द सेलर सुल अब्टेन अ डकुमेन्ट कल्ड के छ हाम्रो यहाँ ठ्याक्कै यसरी ट्रान्सपोर्ट कम्पनीलाई गुड्स डेलिभर गर्दाखेरि चाहिँ सेलर कम्पनीले एउटा डकुमेन्ट पाउनुपर्ने हुन्छ है त। त्यो डकुमेन्ट्सलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई हाम्रो कल द डकुमेन्ट्स है त, कल्ड रिसिप्ट अफ द गुड्स भन्ने कुरा भयो है त। त्यो उसले पाउने डकुमेन्ट्सलाई हामी के भन्छौँ भन्दा चाहिँ रिसिप्ट अफ द गुड्स भनेर भन्छ है त। रिसिप्ट अफ गुड्स कोबाट पाउनु पर्ने भयो भन्दा फ्रम द ट्रान्सपोर्ट कम्पनीबाट है त, फ्रम द ट्रान्सपोर्ट कम्पनीबाट है त। एज एन के को रूपमा भन्दा एउटा इभिडेन्सको रूपमा के एज एन अथवा प्रुफको रूपमा भनिन्छ, एज एन इभिडेन्स अफ द गुड्स डेलिभर्ड भन्ने कुरा भयो है त। यसरी हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ, यो कुराहरू हुने भयो है त। र अब यसै गरी अब हाम्रो यहाँ यो फरेन ट्रेडको अवस्थामा चाहिँ के रहेछ भन्दा हेरौँ त यसमा वाइल डेलिभरिङ है त, वाइल डेलिभरिङ द गुड्स है त, वाइल डेलिभरिङ द गुड्स टु कसलाई भन्दा ट्रान्सपोर्ट कम्पनीलाई है त, वाइल डेलिभरिङ द गुड्स टु द ट्रान्सपोर्ट कम्पनी द के हुन्छ द एक्सपोर्टेड है त, द एक्सपोर्टेड सुल है त, द एक्सपोर्टेड सुल अब्टेन एक्सपोर्टेड भन्दा नि एक्सपोर्टर भनौँ न यसमा हाम्रो द एक्सपोर्टर सुल अब्टेन अ डकुमेन्ट उसले पनि एउटा डकुमेन्ट चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ है त। त्यो डकुमेन्टलाई के भन्छ हेरौँ त, सुल अब्टेन अ हाम्रो यहाँ रहेको छ डकुमेन्ट है त, सुल अब्टेन द डकुमेन्ट फ्रम कोबाट भन्दा हाम्रो फ्रम सिपिङ कम्पनीबाट है त, केबाट भन्दा फ्रम सिपिङ कम्पनीबाट, सिपिङ कम्पनी जसलाई हामी के भन्छौँ भन्दा चाहिँ त्यो डकुमेन्टलाई हामी भन्छौँ बिल अफ द ल्याडिङ भन्छ, ल्याडिङ भन्छ है त, के भन्छ यसलाई बिल अफ ल्याडिङ भनेर चाहिँ यसरी हामी भन्छौँ। एज एन एउटा इभिडेन्सको रूपमा अथवा हाम्रो प्रुफको रूपमा भइहाल्यो, एज एन इभिडेन्स अफ द हाम्रो यहाँ के रहेको छ गुड्स डेलिभर्ड भन्ने कुरा रह्यो त। गुड्स चाहिँ डेलिभर भइसक्यो है भनेर चाहिँ एउटा इभिडेन्सको रूपमा चाहिँ डकुमेन्ट्स प्राप्त गर्नुपर्ने हुन्छ हाम्रो यो एक्सपोर्टरले है त, कोबाट भन्दा एउटा हाम्रो सिपिङ कम्पनीबाट, यो कुराहरू हुने भयो। यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ चारवटा भिन्नता चाहिँ हामीले देख्न सक्यौँ यो हाम्रो फरेन ट्रेड र होम ट्रेड बिच है त। एकपल्ट हामीले यसलाई रिभ्यू गरौँ त, यसमा सर यसलाई पढिहेरौँ त, जसमा चाहिँ के भयो भन्दा यो भन्दा डिफ्रेन्सेस बिट्विन होम ट्रेड एन्ड द फरेन ट्रेड भन्ने कुरा भयो त, जसमा चाहिँ हाम्रो होम ट्रेड र फरेन ट्रेड छ। र होम ट्रेडमा चाहिँ के भनेको छ भन्दा होम ट्रेड इज क्यारिड अन के रहेछ, होम ट्रेड इज क्यारिड अन विथ इन द बााउन्ड्रिज अफ अ कन्ट्री अर अ नेसन भन्ने कुरा रह्यो, र फरेन ट्रेड इज क्यारिड अन एमोङ द डिफ्रेन्ट कन्ट्रिज भन्ने कुरा भयो त। र पेमेन्ट अफ द होम ट्रेड इज मेड इन द लोकल करेन्सी रे है त, र पेमेन्ट अफ द फरेन ट्रेड इज मेड इन फरेन करेन्सी भयो, यो चाहिँ फरेन करेन्सीमा एउटा चाहिँ लोकल करेन्सीमा है त। र अब हाम्रो नम्बर 3 मा रहेको छ यहाँ द पार्टिज इन्भल्भ इन द होम ट्रेड आर कल्ड बायर एन्ड द सेलर, द पार्टी इन्भल्भ इन द पर्चेजिङ गुड्स इज अ बायर एन्ड द पार्टी इन्भल्भ इन सेलिङ गुड्स इज हाम्रो के हो त भन्दा सेलिङ गुड्स इज भन्ने हाम्रो दुईवटा रहेको रहेछ है, सेलिङ गुड्स है त। यसरी सेलिङ गुड्स इज सेलर भन्ने कुरा भयो है त। द पार्टिज इन्भल्भ इन
फरेन ट्रेड आर कल्ड हामी के भन्छ इम्पोर्टर एन्ड द एक्सपोर्टर द पार्टिज इन्भल्भ in the importing the goods from foreign country is importer and the party involved in the exporting goods to foreign country is called हाम्रो exporter भन्ने कुरा भयो है त। र नम्बर 4 मा रहेको छ हाम्रो यहाँ while delivering the goods to transport company the seller should obtain है त obtain a document called a receipt of the goods from the हाम्रो के छ यसमा ट्रान्सपोर्ट कम्पनी एज एन इभिडेन्स अफ द गुड्स डेलिभर भन्ने कुरा भयो त। र नम्बर 4 मा रहेको छ हाम्रो while delivering the goods to the transport company the exporter should obtain a documents from shipping company बाट है त called bill of the lading as an evidence of goods delivered भन्ने कुरा भयो। त्यही त है हाम्रो गुड्स डेलिभर भयो भनेर चाहिँ एउटा इभिडेन्सको रूपमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। यसरी अब यसै गरी अब हामीलाई के छ भन्दाखेरि कहिलेकाहीँ अब हामीले के सकिन्छ भन्दा एक्जाममा चाहिँ दुईवटा सिमिल्यारिटिज अथवा दुईवटा डिसिमिल्यारिटिज केमा भन्दाखेरि हाम्रो चाहिँ होम ट्रेड र फरेन ट्रेडको बारेमा है त त्यसलाई पनि अब हामी यहाँ कभर गर्न जाँदैछौँ है त सिमिल्यारिटिज एन्ड द डिसिमिल्यारिटिज है त। अब सिमिल्यारिटिज भनेको चाहिँ हाम्रो यो होम ट्रेड र हाम्रो होम ट्रेड र यसरी फरेन ट्रेडमा भएको चाहिँ एउटै कुराहरूको कुरा भन्नुभयो र यसरी डिसिमिल्यारिटिज भन्ने बित्तिकै हाम्रो यो होम ट्रेड र सेलर ट्रेड हाम्रो होम ट्रेड र फरेन ट्रेड बिच चाहिँ भएको ठ्याक्कै भिन्नताको बारेमा चाहिँ यसले कुरा गर्ने भयो है त। यसरी अब हाम्रो यहाँ रहेको छ अर्को पोइन्ट भनेको के हो भन्दा सिमिल्यारिटिज एन्ड द हामीले यसलाई के भन्छौँ डिसिमिल्यारिटिज है त बिट्विन होम ट्रेड एन्ड के हो त भन्दा फरेन ट्रेड भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्यौँ। यसरी हेरौँ त अब हाम्रो यहाँ के छ भन्दाखेरि पहिला हामी सुरुमा लेख्छौँ यहाँ सिमिल्यारिटिजहरूलाई लेख्छौँ है त। हाम्रो के छ सुरुमा डिसिमिल्यारिटिजहरू है त। यो बिट्विन हाम्रो के बिच भन्दा होम ट्रेड र फरेन ट्रेड बिचको चाहिँ हाम्रो यो डिसिमिल्यारिटिज भयो है त। यसमा फरक त्यही त हो हामीले यसमा त लगभग अघि हामीले डिफ्रेन्समा कुरा गरेको जस्तै कुरा आउने हो यसमा है अरू त खासै आउँदैन तर बरु सिमिल्यारिटिजमा चाहिँ हाम्रो फरक पर्ने गर्दछ है त। र यसमा हामी हेर्छौँ सुरुमा होम ट्रेड है त होम ट्रेड टेक्स प्लेस है त। यो हाम्रो होम ट्रेड्स हुने भनेको केमा भन्दा चाहिँ विदिन द बााउन्ड्रिज है त विदिन द बोर्डर भनौँ अथवा बााउन्ड्रिज भनौँ त्यही त हाम्रो एउटा नेसनको भित्र भनौँ यसमा है within the border of the country भन्ने कुरा भयो है त of the country whereas के छ भन्दा चाहिँ हाम्रो हाम्रो यहाँ फरेन ट्रेड भनेको के रहेछ भन्दा चाहिँ जुन चाहिँ whereas फरेन ट्रेड चाहिँ कहाँ हुन्छ भन्दा फरेन ट्रेड टेक्स प्लेस बिट्विन है त बिट्विन टु है त बिट्विन टु अर मोर कन्ट्रिज यी कुराहरू हुनुभयो भनेपछि अब हाम्रो डिसिमिल्यारिटिज हो त यो त हाम्रो त त्यही त हो डिसिमिल्यारिटिज नै हो है त। यसरी होम ट्रेड चाहिँ हाम्रो चाहिँ यो कन्ट्रीको जुन देशमा चाहिँ त्यो जुन एउटै देशभित्रको चाहिँ एरियाभित्र चाहिँ हुने गर्दछ र हाम्रो यो फरेन कन्ट्री चाहिँ डिफ्रेन्ट देशहरू बिच चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है त। यो कुराहरू भयो र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 मा अर्को हाम्रो भिन्नता भने के हो भन्दा जस्तै अघि हामीले लेखेको कुराहरू यसमा तर सिमिल्यारिटिजको बारेमा चाहिँ हामी हेर्छौँ है त। र यसमा के छ भन्दा मेन चाहिँ पेमेन्ट अफ ट्रेड इज मेड है त पेमेन्ट अफ द ट्रेड इज पेमेन्ट अफ द ट्रेड इज केमा छ हाम्रो पेमेन्ट अफ द ट्रेड इज मेड इन केमा भन्दा लोकल करेन्सीमा यो होम ट्रेडको केसमा चाहिँ है त लोकल करेन्सी अफ द
कन्ट्री भन्ने कुरा भयो है त अफ द कन्ट्री यो हाम्रो यो चाहिँ होम ट्रेडको केसमा है त वेयर एज त्यसै गरी हाम्रो यहाँ रहेको छ वेयर एज द पेमेन्ट है त वेयर एज द पेमेन्ट अफ के को भन्दा फरेन ट्रेडको छ है त यसमा फरेन ट्रेड वेयर एज द फरेन ट्रेड इज मेड इन फरेन करेन्सी है त फरेन करेन्सीमा चाहिँ हुने गरिन्छ यो कुरा भयो यो हाम्रो सिमिलरिटिजहरू भयो जुन कुरा हामीले अघि नै डिफ्रेन्सेसको बारेमा चाहिँ हेरिसकेका छौँ र यसपछि हाम्रो अर्को रहेको छ सिमिलरिटिजहरूको बारेमा है त हामीले यहाँ लेख्दैछौँ टु सिमिल्यारिटिजहरू है त दुईवटा हाम्रो सिमिलरिटिजहरू के रहेछ हेरौँ त यसमा जस्तै हाम्रो यहाँ रहेको छ नम्बर आईमा हेरौँ त हाम्रो नम्बर आईमा के रहेको छ यसमा जस्तै हाम्रो यो बोथ होम ट्रेड र फरेन ट्रेडमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटै एक्टिभिटी गर्ने हो त्यो भनेको चाहिँ किन्ने र बेच्ने अर्थात् हाम्रो बाइङ पनि र सेलिङ पनि गर्ने गरिन्छ भन्ने कुरा भयो यही नै हो हाम्रो एउटा सिमिलरिटिज है त इन बोथ होम ट्रेड है त होम ट्रेड एन्ड द फरेन ट्रेड बाइङ एन्ड सेलिङ है त बाइङ एन्ड सेलिङ एक्टिभिटिज टेक प्लेस भन्ने कुरा भयो यसमा है त र यसपछि अब हाम्रो यहाँ आउने भयो यसमा के छ भन्दा जुन यो दुईटै हाम्रो बोथ हाम्रो होम ट्रेडमा प्लस फरेन ट्रेडमा पनि के भन्छ भन्दा चाहिँ दुईजनाको चाहिँ स्वत इच्छाले चाहिँ भोलुन्टरीले चाहिँ हाम्रो के गर्छ भन्दा चाहिँ गुड्सहरू चाहिँ एक्सचेन्ज गर्ने गरिन्छ र जसमा चाहिँ कसैले चाहिँ कसैप्रति चाहिँ अब जस्तै भनौँ त्यसलाई कोएर्सन भनिन्छ यो भनेको चाहिँ कसैलाई डर धम्की देखाउने थ्रेटेनहरू गर्ने है त्यस्तो चाहिँ गरिँदैन कसैलाई चाहिँ कर कापमा पार्ने गर्दैन र यसरी चाहिँ उनीहरू चाहिँ भोलुन्टरीले चाहिँ गुड्सहरू चाहिँ एक्सचेन्ज गर्ने चाहिँ गरिन्छ है त यो भयो यसमा भने चाहिँ हाम्रो के भयो भन्दा यो भनेको बोथ होम ट्रेड है त बोथ होम ट्रेड एन्ड फरेन ट्रेड है त बोथ होम ट्रेड एन्ड द फरेन ट्रेड आर भोलुन्टरीली है त भोलुन्टरी के गर्छ उनीहरूले एक्सचेन्ज गर्ने गर्दछ भोलुन्टरी एक्सचेन्जेस नट कोएर्सन यो कोएर्सन भने चाहिँ कसैलाई धम्काउने डराउने कसैलाई अब यस्तो गरेन भनेदेखि तँलाई यस्तो गर्छु है त्यस्तो कुरा चाहिँ भएन है त यो क्वेसन भन्ने कुरा आयो र अब यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ दुईटै बायर र सेलर दुईटै एक आपसमा चाहिँ इन्टरेक्ट हुने गर्दछ यसरी गुड्सहरू चाहिँ एक्सचेन्ज गर्नको लागि है त जसलाई हामी भन्छौँ द बायर्स एन्ड हाम्रो यसमा के छ त भन्दा सेलर भन्ने कुरा हो है त द बायर्स एन्ड द सेलर्स interact है त the buyer and the seller interacts in order to के को लागि भन्दा in order to exchange some goods or services भन्ने कुरा भयो है त यसरी चाहिँ यहाँ रहेको छ यो कुराहरू भयो हामीले यहाँ हेर्न सक्यौँ के रहेछ भन्दा हाम्रो सिमिलरिटिज एन्ड द डिसिमिलरिटिज बिट्विन द होम ट्रेड एन्ड द फरेन ट्रेड अन्तर्गत है त यसमा हाम्रो डिसिमिलरिटिज भनेपछि मतलब चाहिँ यो चाहिँ हाम्रो होम ट्रेड र यो हाम्रो फरेन ट्रेड बिचको भिन्नता जसमा चाहिँ हाम्रो नम्बर आईमा रहेको छ होम ट्रेड टेक्स प्लेस विथ इन द बोर्डर अफ द कन्ट्री वेयर एज फरेन ट्रेड टेक्स प्लेस बिट्विन टु अर मोर कन्ट्रिज भन्ने कुरा भयो र नम्बर 2 मा रहेको छ पेमेन्ट अफ द ट्रेड इज मेड इन लोकल करेन्सी अफ द कन्ट्री वेयर एज द पेमेन्ट अफ द फरेन ट्रेड इज मेड इन द फरेन करेन्सी भन्ने कुरा भयो र हाम्रो दुईवटा चाहिँ सिमिलरिटिजहरू रहेको छ है त टु सिमिलरिटिज जसमा चाहिँ यहाँ के भनेको छ भन्दा इन बोथ होम ट्रेड एन्ड द फरेन ट्रेड बाइङ एन्ड द सेलिङ एक्टिभिटिज टेक्स प्लेस भन्ने कुरा भयो र अर्को हाम्रो सिमिलरिटिज रहेको छ नम्बर 2 मा बोथ होम ट्रेड एन्ड द फरेन ट्रेड आर भोलिन्टरीली एक्सचेन्जेस नट क्वेसन भनेको छ है त क्वेसन भने चाहिँ अरूको धम्कीमा अरूले भनेको भएर अरूले चाहिँ अब यो गुड्स किन जसरी भए पनि भनेर यसरी डर धम्काउने भएर हो यस्तो कुराहरू चाहिँ यसमा हुँदैन है त यो कुराहरू चाहिँ हुने भयो यसमा
र अब हामी यहाँ हेर्न सक्छौँ द बायर एन्ड द सेलर इन्टरेक्ट्स इन अर्डर टु एक्सचेन्ज सम गुड्स अर द सर्भिस। जुन हाम्रो बायर र सेलर चाहिँ के गर्छ भन्दा चाहिँ एक आपसमा चाहिँ इन्टरेक्ट हुने गर्दछ है त। किन चाहिँ हाम्रो यहाँ इन्टरेक्ट हुन्छ भन्दाखेरि त्यही गुड्सहरू चाहिँ एक्सचेन्ज गर्नको लागि, जसमा चाहिँ उनीहरूको चाहिँ स्वतः आफ्नो नै इच्छाहरू चाहिँ रहेको हुन्छ। यो कुराहरू भयो है त। र यसपछि हाम्रो यसै च्याप्टरसँग सम्बन्धित अरू धेरै हाम्रो यहाँ कुराहरू रहेको छ, त्यसलाई चाहिँ हामी कभर गर्दै जान्छौँ है त यसमा। र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। र यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, र केही क्वेरिजहरू भए चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला है त। यसमा धन्यवाद है त। आज